नमस्कार, यो न्यूज 24 टेलिभिजन आफ्टरनून न्यूज में स्वागत छ। उपप्रधानमन्त्री उपेन्द्र यादव को मन्त्रालय हेरफेर र अर्का एक राज्य मंत्री को बर्खास्तीपछि समाजवादी पार्टी में तीन धार देखिएको छ। मधेसवादी दल र तत्कालीन एमाले छाडेका केही नेताहरूको एकता पश्चात बनेको संघीय समाजवादी पार्टी में नयाँ शक्ति मिसिन गएदेखि नै बनेको त्रिकोणीय संघर्ष परिषद हेरफेरपछि सरकार छोड्ने र नछोड्ने गलफत्तीमा परिणत भएको छ। मन्त्री फेर्न पाउने अधिकार प्रधानमन्त्रीलाई भए पनि सरकारमा सहभागी अर्को सत्ता साझेदार पार्टीसँग सल्लाह र सहमति बिना भएको निर्णयलाई सकारात्मक रूपमा लिन नसकिने बताइरहेको समाजवादी पार्टीले आज पदाधिकारीको बैठक बोलाएको छ। अब यो बैठकले नै समाजवादी सरकारमा रहन्छ वा बाहिरिन्छ भन्ने टुङ्गो लाग्नेछ। अब आफ्टरनुन न्यूजका हेडलाइन्स। सरकारबाट बाहिरिने वा रहने भन्ने विषयमा छलफल गर्न समाजवादले बोलायो पदाधिकारीको बैठक। अपराह्न 4 बजे बैठक बस्दै नेपालले पठायो भारतलाई कालापानी विवाद समाधान गर्न वार्ताको प्रस्ताव। सुगवडी संधि पछिको नक्सा नै कायम हुनुपर्ने नेपालको अडान। परराष्ट्र मन्त्री प्रदीप गेवाली रुस र सर्बियाको औपचारिक भ्रमणका लागि त्यसतर्फ प्रस्थान गर्दै रूसी राष्ट्रपति पुटिनलाई नेपाल भ्रमणको निम्तो दिने। फ्रान्सको लिग वानमा पीएसजी को सहज जित, चोटमुक्त भएर 2 महिनापछि नेयमार फुटबल मैदानमा। र भारतमा महाराष्ट्र राज्यमा 24 घण्टा नयाँ सत्ता समीकरण। भाजपा र एसपी को सरकार, देवेन्द्र फडणवीस मुख्यमन्त्री।